सरकारमा हामी त छौँ बिना विभागीय रूपमा भनेर राखिएको छ। हामी केही अप्ठ्यारो देशमा आयो भने सरकारमा हुनुको नाताले केही भूमिका खेल्न सकिन्छ भनेर हामी पछि राखेका छौँ। यो पहिला प्रश्न हो। तर सरकारले धेरै कुराहरू आफ्नो ढङ्गले हामीसँग सरसल्लाह नगरिकन, जबकि संविधानको स्प्रिट, ऐन कानुनको स्प्रिट अनुसार सरकारमा सहभागी प्रमुख दलको सहमति बिना सरकारले निर्णय गर्न मिल्दैन, त्यो स्प्रिटमा छ अहिले। यदि त्यो स्प्रिटमा ऐन कानुन हुँदैन थियो र संविधान हुँदैन थियो भने सायद सरकारले हाम्रा मन्त्रीलाई निकाल्न पाउँथ्यो। निकाल्न किन सकेका छैन त भने निकाल्न पाइँदैन। संवैधानिक व्यवस्था र ऐनको व्यवस्थाले निकाल्न नपाइने हुनाले निकालेको छैन। तर सरकारले यो बिचमा केही कामहरू यसरी अगाडि बढाएको छ जुन गर्नै मिल्दैन थियो र गल्ती गरेको छ भन्ने मेरो बडो प्रश्न भनाइ छ। यो बुढी गण्डकी नेपालको जलविद्युतको सन्दर्भमा एउटा राष्ट्रिय गौरवको असाध्यै महत्त्वपूर्ण, नेपाललाई यहाँ अहिले तपाईँहरूले महत्त्वकांक्षी भन्नुभयो नि, साँच्चै एउटा महत्त्वकांक्षी योजना थियो त्यो। त्यो सफल हुँदा त्यसले पार्ने आर्थिक क्रान्ति नै एउटा ठुलो क्रान्ति ल्याउने आयोजना हो त्यो। त्यो धेरै मेहनत गरेर त्यसलाई एउटा टुङ्गोमा पुर्याइएको थियो। सरकारले अहिले एकलौटी ढङ्गले त्यसलाई खारेज गर्ने निर्णय गरेर सरकार देशको आर्थिक विकास र समृद्धितिर होइन, निकै सङ्कीर्ण राजनीतिक स्वार्थका वश र पूर्वाग्रहमा चलेको छ भन्ने कुराको प्रमाण मात्रै हो त्यो। कसैले पनि यो साबित गर्न सक्दैन कि त्यो गौरवको त्यो आयोजनालाई अगाडि बढाउने सन्दर्भमा चिनको कम्पनीसँग, चिन सरकारका प्रतिनिधि समेत बसेर तय भएको सम्झौता हो त्यो। त्यस कारण त्यो गलत गरेको छ। म अहिले यसको बारेमा त्यति नै भन्छु।